मिति 79-4-9 तदनुसार 25 जुलाई 2022 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटर्न रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सम्मानित सभामुख ज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित सदस्य संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू बाह्य आयामहरू र त्यसलाई एसपिपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य आन्तरिक संवाद छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुख ज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। एसपिपीलाई नेपालले अगाडि नबढाउने पत्र लेखेको कुरा मान्य परराष्ट्र मन्त्रीज्यूले ढिलै भए पनि प्रश्न पार्नुभयो, यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र एसपिपीलाई नेपालले अगाडि नबढाउने भन्ने नेपाल सरकारले चाहिँ अमेरिका सरकारलाई लेखेको पत्र यो गरिमामय सदनमा पढेर सुनाइनुपर्छ। त्यसका साथै समितिले बार बार पत्रचार गरेको छ र समितिलाई छायाकपी प्रदान गरिनुपर्छ भन्ने खालको कुरो चाहिँ म राख्न चाहन्छु। नेपालको संलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीले जीले दिनुभयो, राजनीतिक दल सांसद देशभक्त नेपाली जनताको आवाज स्वयं सम्मान्य सभामुख महोदयले दिनुभएको निर्देशनलाई सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता स्वाधीनता यो कुनै पार्टी विशेषको कुनै व्यक्ति विशेषको कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईवटा प्रश्न छ। एक, हामीले स्वयं सम्मान्य सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकार तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्र अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ मान्य मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019 जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो? यो दुईवटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्मान्य सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद। हामीले माग गरेको कुरा उहाँले केही कुरा सम्बोधन गर्नुभयो, यसमा अझै म अस्पष्ट छु। हामीले सो पत्रमा नेपाल सरकारले पत्र पठाइसकेको छ भने उहाँले तिथिमिति बताउनु भयो, तिथिमिति बताउँदाखेरि खुसी लाग्यो, तर त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। यो नेपालमा भूकम्पपछि जुन तरिकाले सबै ठाउँबाट सहयोग आयो त्यो सहयोग आइसकेपछि 2015 हालसम्म एसपिपीको नाममा के कति सहयोगहरू प्राप्त भए, कता खाले ट्रेनिङहरू प्राप्त भए र कुन कुन बेला के निर्णयहरू भए 2015 अहिलेसम्म र 2019 किन होल्ड भयो, यो सबै बारेमा नेपाली जनताले
थापाउने हिसाबले चाहिँ संसद मार्फत जानकारी गराउन म सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्री ज्यूलाई अनुरोध गर्न चाहन्छु। आइपीएस अन्तर्गतको एसपीपी सम्झौता खारेज गरिए जस्तै आइपीएस अन्तर्गतकै एमसीसी सम्झौता खारेज किन गरिएन? एमसीसी सम्झौता आइपीएस अन्तर्गतकै भएको दस्तावेज सरकारलाई आवश्यक भए अमेरिकी रक्षा विभागको वेबसाइटमा हेर्न अनुरोध छ, नभए जनताले उपलब्ध गराउनेछ। तर यो एसपिपी आज हरेक सचेत नागरिकको चासोको विषय बनेको छ। त्यसैले पनि योभन्दा पहिला पनि मैले माग गरेको थिएँ, सुरुको बेलादेखि हालसम्म भएका जति पनि पत्राचारहरू छन् र निर्णयहरू छन् ती सबै दस्तावेजलाई आम नागरिकको समेत पहुँचमा हुने गरी यो संसदमा पेस गरियोस् भनेर, तर आजसम्म त्यो पेस भएको छैन। यो पेस नगर्नको लागि कुनै अवरोध छ भने त्यो अवरोध के हो भन्ने कुरो पनि संसदलाई जानकारी गराइयोस्। यदि अवरोध छैन भने यी दस्तावेजहरू कहिलेसम्म संसदको जानकारीमा आउँछ? म मन्त्रीजीको जवाफ चाहन्छु। सार्वभौम सत्ता सम्पन्न र जनताले निर्वाचित गरेको सार्वभौम सरकारले गरेका निर्णयहरूका बारेमा पनि हामीले आशंकाहरू व्यक्त गर्दै गयौँ। आजका दिनमा, भोलि आउने सरकारका दिनहरूमा, पछि आउने सरकारका दिनहरूमा भने यसरी राज्य सञ्चालन एउटा सार्वभौम स्वतन्त्र राष्ट्र जो हामी अन्तर्राष्ट्रिय समुदायमा एउटा सम्मानका साथ अगाडि बढ्न खोजिरहेछौँ, यो त्यति सब अगाडि बढ्नमा यसले त्यति सघाउ पुर्याउँछ। त्यस कारण एउटा विश्वास ट्रस्टको वातावरण हामीले आपसमा सिर्जना गर्नैपर्छ। मैले यो भनिरहँदाखेरि फेरि कतिपय डकुमेन्टहरू, जस्तै एउटा परराष्ट्र मन्त्री सरकारको तर्फबाट बोलियाँ बोलिसकेपछि अब यो पत्र यहाँ सदनमा दिने कुराको बारेमा या कमिटी समितिहरूमा दिनेको कुरामा यो बारेमा एउटा विश्वास कि भनिसकेपछि यहाँ म आएर बोलिसकेँ, सरकारले पत्रचार गरिसक्यो भन्ने विषयमा व्यक्त गरिसकेपछि कतिपय कुराहरू सायद यहाँलाई थाहा होला, धेरै देशहरूले केही वर्षहरू कतिपय डकुमेन्टहरूलाई उनीहरूले राख्छन् र केही समयपछि त्यसलाई आउट गर्छन्। यद्यपि यो त्यो खालको एकदम सेन्सिटिभ मस्ट सेन्सिटिभ डकुमेन्ट त होइन, तथापि एउटा विश्वास कता कता यो सरकार प्रतिपक्ष हाम्रो आपसमा एउटा विश्वास रासोन्मुख भइरहेको हो कि, र यसले राज्य सञ्चालनमा भोलि कस्तो खालको असर पुर्याउँछ भन्ने खालको प्रश्न पनि यसले सँगसँगै पुर्याउन सक्छ भन्ने म यो विचार राख्न चाहन्छु।